तर सरकारमा पुगेर चाहिँ यो कुराहरू चाहिँ बिर्सिदिएछ भने चाहिँ पछि सरकारबाट हट्दाखेरि चाहिँ धेरैवटा कुरा चाहिँ अप्ठ्यारोमा पर्न जान्छ। र पहिलादेखिको म हाम्रो समस्त सिक्किमे जनसमुदाय लगायत सम्पूर्ण जतिजनाले पनि हाम्रो यो एउटा सबसे ठुलो चाड बडा दसैँ हामी मनाउँछौँ। सबैजनाले दसैँ मनाउनु हुने सबैजनालाई जनसमुदायलाई बडा दसैँको आन्तरिक हृदयबाट हार्दिक शुभकामना दिन चाहन्छु, टक्राउन चाहन्छु। अनि बडा दसैँले तपाईँहरूको घरमा सुख शान्ति खुसी र शान्ति आओस् भन्ने म कामना गर्छु। र आजको म मुद्दापट्टि जान चाहन्छु। अब तपाईँहरू सबैजनालाई ज्ञात भएको छ कि यसपालि 2021 को साल प्राय अस्पतालमा नै ओरदोर गर्ने अर्थात् सिक्किमदेखिको बाहिर अस्पतालमा गइरहनु पर्ने स्थिति भएको छ मेरो जीवनमा। सबैजनालाई मैले सूचना दिएको छु कि मेरो पिता मेरो बुवाको उपचार भएकोले गर्दाखेरि अस्पतालमा गइरहनु पर्ने र अस्पतालमा उपचार गर्नुपर्ने स्थिति छ। र यही सन्दर्भमा आजको तपाईहरुलाई सबैजनालाई र जनसमुदायलाई सिक्किमे समुदायलाई र विशेष गरी सरकारलाई पनि एक दुईवटा कुरा चाहिँ म अनुरोध गर्नु लागि तपाईहरु सबैजनालाई यहाँनिर मैले निम्ताएको छु। अस्पताल भन्ने कति महत्त्वपूर्ण कुरा हो हामी सबैजनालाई ज्ञात भएको कुरा हो। हामी सबैजना धर्म मान्ने मान्छे हो है, तर पनि म यो भन्न चाहन्छु कि गुम्पा मन्दिर मस्जिद गिरिजा भन्दा पनि हामीलाई एउटा मानिसलाई एउटा समाजलाई चाहिने कुरो चाहिँ अस्पताल हो। यो पेन्डेमिकको सिचुएसनमा यो हाहाकारको समयमा अस्पताल भन्ने चाहिँ कति उपयोगी हुँदो रहेछ र हाम्रो समाजको लागि कति ठुलो साधन हुँदो रहेछ हामीले यो पालि यो कोभिडको स्थितिमा हामीले चाल पाएको छौँ। र म अलिकति यो के भन्छ विगत सरकारको कारबाही अथवा गरिगरालाई मैले अलिकति समीक्षा गर्दा टटोल्दाखेरि मैले जो एसडीएफ सरकार थियो है भने 2019 सँग 25 साल जो पार्टीले सिक्किममा चाहिँ राज गर्नुभयो त्यो सरकारमा सबसे ठुलो काम भएको चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ सोचकग्याङ हस्पिटल न्यू मल्टी स्पेशलिटी हस्पिटलको जुन चाहिँ निर्माण भयो त्यो चाहिँ एसडीएफ सरकारको शासनकालमा सबसे ठुलो कुरो भएको मलाई लाग्दछ। सबसे ठुलो काम चाहिँ सोचकग्याङ हस्पिटलको निर्माण भएको मलाई चाहिँ त्यो लाग्दछ। सोचकग्याङको हस्पिटल नभइदिएको भए यहाँनिर कतिजनाको मृत्यु हुन्थ्यो होला, कोभिडको सिचुएसनमा कस्तो प्रकारको यहाँनिर सिक्किममा हाहाकार मचिन्थ्यो होला त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। र त्यहीँबाट सिक लिँदै सोचकग्याङ मल्टी स्पेशलिटी हस्पिटललाई आउँदो सरकार वर्तमान सरकार र भविष्यको सरकारहरूले चाहिँ यो मल्टी स्पेशलिटी हस्पिटललाई अझै चाहिँ उच्च श्रेणीमा लानुपर्छ भन्ने म यो भन्न चाहन्छु। सोचकग्याङ हस्पिटलले नै मेरो पिताको पनि जान बाँचेको छ र त्यस्तै प्रकारले धेरैजनाको जान सोचकग्याङ हस्पिटलले बचाएको छ। र अस्पताल चाहिँ हाम्रो समाजमा कति ठुलो उपयोगी कुरो हो भन्ने यो कुरा हामीलाई अब याद भएको छ। र यही सन्दर्भमा म 2-4 दिन मात्रै गान्तोकमा आएको हुँदैछ। मैले के देखेँ भन्दाखेरि यहाँनिर अहिले हालैको जुन चाहिँ यहाँनिर माथिनिर बन्सीलाल पेट्रोल पम्प थियो, पहिलानिर पेट्रोल पम्प हुने गर्थ्यो, साउथ वेस्टको ट्याक्सी स्ट्यान्ड भनेर भनौँ। मैले दुःखको कुरा हो के कसो हो त्यसको गहन भित्रको कुरा मलाई थाहा छैन, तर त्यहाँनिर पनि मैले सूचना पाएको अनुसारमा चाहिँ त्यो पनि कहीँनिर बाहिरको कम्पनीलाई बिक्री भयो अथवा त्यहाँनिर केही निर्माण हुँदैछ भन्ने कुरोहरू चाल पाएँ मैले। यस्तै प्रकारले पुरानो अस्पताल एसटीएनएम हस्पिटलको मुनिल्लोपट्टि त अब त्यहाँनिर सरकारले के कसो गर्ने हो, त्यहाँनिर के निर्माण गर्ने हो, पक्कै नै त्यहाँनिर पनि अब तपाईँको मलहरू आउला के आउला कसो होला, प्राइभेट इन्डिभिजुअल्सहरूलाई देला अथवा त्यो सरकारको हातबाट यो जमिनहरू खोसिँदैछ। मैले यो चाल पाउँदैछु। साउथ वेस्टको ट्याक्सी स्ट्यान्ड देउराली सरेको रहेछ अर्थात् जुवेल्सहरूमा सरेको रहेछ। यही तरिकाले हो भने मलाई लाग्दछ कि एक दिन चाहिँ यस्तो पनि आउनु सक्छ सिलगढी जाने अथवा सिलगढीको ट्याक्सी स्ट्यान्ड चाहिँ गान्तोकको लागि चाहिँ सिलगढीमै पुग्छ जस्तो मलाई लाग्दछ, सिलगढीमा नै पुग्छ जस्तो लाग्दछ सरेर। र यो कुराहरू हो
भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हाम्रो हातबाट हाम्रो मुख्य प्राइम ल्यान्डहरू खोसिँदैछ, हाम्रो हातबाट उम्किँदैछ। यो बडा दुर्भाग्यपूर्ण कुरो हो। र यही सन्दर्भमा म भन्न चाहन्छु कि एउटा मल्टी स्पेशलिटी हस्पिटल त बन्यो, हाम्रो सोचाग्याङ त बन्यो। यो सोचाग्याङ हस्पिटल चाहिँ म अझै एउटा कुरा भन्न चाहन्छु। यो सोचाग्याङ हस्पिटल जुन चाहिँ निर्माण भएको छ है, 16वीं शताब्दीमा शाहजहाँले ताजमहल निर्माण गरे आफ्नो स्वास्नीको लागि, उहाँको स्मृतिको लागि। त्यो भन्दा पनि ठुलो काम चाहिँ सोचाग्याङ हस्पिटल बनेर भएको छ। र यही सन्दर्भमा हामीले पहिल्यैदेखिको यहाँनिर पत्रकार साथीहरू मध्येमा यहाँनिर शेखर साथीलाई भलिभातो ज्ञात भएको कुरा हो। हामीले सेभ एसटिएनएम भन्ने मुहिम हामीले धेरै अगाडिदेखिको चलाएको छौँ, धेरै अगाडिदेखिको चलाएको छौँ। जब चाहिँ हस्पिटल चाहिँ सरिन्छ भन्ने अथवा सरिँदैछ भन्ने कुराहरूमा चाहिँ हामीले पहिल्यैदेखिको के माग गरेको थियौँ भन्दाखेरि चाहिँ वर्तमान एसटिएनएम हस्पिटल भन्नको मतलब चाहिँ गान्तोकको हस्पिटल डाँडा स्थित हस्पिटलमा त्यहाँनिर पनि हस्पिटल नै हुनुपर्छ, न कि त्यहाँनिर चाहिँ गएर कुनै मल कुनै के कसो इत्यादि। यहाँनिर पार्किङको अभाव छ, हामी मान्दछौँ, तर पार्किङको अभाव त्यहाँनिर मुनिल्लो तलामा पार्किङ बनाएर माथिल्लो तलामा हस्पिटल इत्यादि हुनसक्छ, यो कुराहरू हुनसक्छ। तर हामी के आज हामीले आवाज उठायौँ न भने चाहिँ हामीले के देख्नुमा पाउँछौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ प्राइभेट कम्पनीहरूकोमा टाकटुक गएर अथवा कोही निजी मानिसहरूकोमा गएर त्यो जग्गा हामीले सदैवको लागि हामीले त्यो गुमाउँछौँ। मुनिल्लोपट्टि अहिले हस्पिटल तोड्ने मात्रै कार्यक्रम भइरहेको छ, कार्य भइरहेको छ। अर्थात् यो जुन चाहिँ के भन्छ, यसको पनि म दस्तावेजहरू निकाल्छु। दस्तावेज निकालेर के कसो हो भन्ने म तपाईँहरूलाई है मैले पाएको सूचना म तपाईँहरूलाई त्यो सार्वजनिक गर्छु, साझा गर्छु। तर जुन चाहिँ एसटिएनएम हस्पिटल छ त्यहाँनिर हस्पिटल नै हामीलाई चाहिन्छ, जनतालाई हस्पिटलै चाहिन्छ, गान्तोक निवासीलाई चाहिन्छ। अर्थात् सारा सिक्किमे जनसमुदायलाई चाहिँ वर्तमान एसटिएनएम हस्पिटल जुन चाहिँ पुरानो हस्पिटल छ त्यहाँनिर अस्पताल नै चाहिन्छ। यो चाहिँ जनहितको कुरा हो, म यो भन्न चाहन्छु। यो होइन कि आजदेखिको मात्रै यो मैले कुरा गरेको होइन, यो धेरै अगाडिदेखिको हामीले उठाएको छौँ। अघि मैले भन्दै थिएँ जब एसटिएनएम हस्पिटल सरिन्छ भन्दाखेरि हामीले पत्रचारहरू गऱ्यौँ। पत्रचारहरू गर्दाखेरि हामीले के भनेको छौँ, गान्तोकमा भलै अर्को हस्पिटल बनाऊ, सोचाग्याङ हस्पिटललाई हामीले मल्टी स्पेशलिटी त्यहाँनिर तपाईँको युनिभर्सिटी बनाऊ, के बनाऊ कसो बनाऊ, त्यहाँनिर हामीले हेल्थ टुरिज्ममा त्यो सोचाग्याङ हस्पिटलले त्यहाँनिर एउटा ठुलो एउटा भूमिका खेल्नु सक्छ। तर एसटिएनएम पनि हामीलाई इक्वली त्यो बराबरको हामीलाई खाँचो छ। भोलिको दिनमा यस्तै किसिमको पेन्डेमिकहरू अथवा त्यो हेल्थ इमर्जेन्सीहरू उत्पन्न भएछ भने केवल सोचाग्याङले मात्रै त्यो माने सिक्किमको अथवा गान्तोकको जनतालाई माने हेर्नु सक्दैन। हामीलाई अर्को अस्पताल पनि चाहिन्छ। सिक्किममा अर्थात् गान्तोकको जनसङ्ख्या दिनोदिन बढिरहेको हामी देख्दछौँ। हामीलाई नजिकमा पनि अस्पताल चाहिन्छ। र यदि सरकारको नियत चाहिँ चोखो छ, साफ छ भने चाहिँ म सरकारलाई 2 हात जोडेर 10 उङ्ली जोडेर सिक्किमे जनताको हितमा अहिले वर्तमान एसटिएनएम पुरानो एसटिएनएममा चाहिँ त्यहाँनिर चाहिँ अस्पतालको नै निर्माण हुनुपर्छ, म यो भन्न चाहन्छु। हामीले 2010 सालमा त्यहाँनिर जमिन कसको पर्दछ भनेर भन्दाखेरि पनि जमिन पनि त्यो एकदमै त्यो कसको ठिक त्यो एउटा त्यो कागजपत्र कसैकोमा पनि छैन। यहाँनिर दस्तावेज छ, म तपाईँहरूलाई दस्तावेज देखाएर म भन्न चाहन्छु। र त्यहाँनिर के भन्छ प्यालेसको प्राइभेट इस्टेटमा र प्यालेसबाट पनि यो कुरोहरू चाहिँ अलिकति पब्लिक हितमा यो कुराहरू चाहिँ प्यालेसबाट पनि त्यहाँनिर चाहिँ हस्पिटलै हुनुपर्छ भन्ने चाहिँ अगाडि कुरा राखियोस्। सर थोटुप नामग्याल मेमोरियल हस्पिटल है 1935मा बनिएको हस्पिटल, त्यो हस्पिटललाई बचाउनु मात्रै नभएर त्यसलाई अपग्रेड गर्ने कमसेकम 300-400 बेडेड हस्पिटल त्यहाँनिर निर्माण हुनुपर्छ भन्ने म यो भन्न चाहन्छु। र यो कहिलेदेखिको हामीले आवाज उठाएको छौँ भनेर भन्दाखेरि चाहिँ 2010देखिको यहाँनिर दस्तावेज हेर्नुहोस्। 2010देखिको हामीले यहाँनिर दस्तावेज हेरौँ। त्यतिखेरको तत्कालीन सरकारलाई पनि हामीले बारम्बार हामीले पत्रचार गऱ्यौँ। र त्यति मात्रै नभएर मेरो हातमा चाहिँ केसको दस्तावेज छ भन्दाखेरि चाहिँ 2010 सालको अर्थात् 2019 भन्दा अगाडि जति पनि सिक्किममा विपक्षीहरू थिए सबैजनाले नै एसटिएनएम हस्पिटललाई चाहिँ एक मत लगाएर एक सुरमा चाहिँ बचाउनुपर्छ भन्ने हामीले त्यहाँनिर कुराहरू राखेको थियौँ। म अस्ति यहाँनिर 5 तारिक थिइनँ, नभए स्वर्गीय श्री नरबहादुर भण्डारी साहबले पनि
यो कुरालाई चाहिँ पत्रचार गर्नुभएको छ कि एसटिएनएम हस्पिटलमा चाहिँ अहिलेको जुन चाहिँ पुरानो एसटिएनएम हस्पिटलमा चाहिँ हस्पिटल नै हुनुपर्छ भनेर चाहिँ पत्रचार भएको छ। जस्तो यहाँनिर हेर्नुहोस् है, कङ्ग्रेसबाट त्यतिखेर भएको छ, यहाँनिर विभिन्न विभिन्न त्यतिखेरको जतिजना पनि के भन्छ एसकेएम पार्टी त त्यति 2010मा त माने है माने एउटा उयसमा आएको थिएन है, रेजिस्टर अथवा उत्पन्न भएको थिएन एसकेएम पार्टी। तर माने त्यतिखेरको त्यो दलबाट पनि श्री भोजराज राई उहाँले पनि लेख्नु भएको छ एसटिएनएम हस्पिटल चाहिँ अहिले वर्तमान उयसमा चाहिँ त्यसलाई चाहिँ बचाउनुपर्छ भन्ने कुरोहरू पत्रचार भएको छ। यहाँनिर श्री भण्डारी साहबले पनि यहाँनिर नरबहादुर भण्डारी 9/3/2010 यहाँनिर एसटिएनएम हस्पिटललाई चाहिँ हामीले कुनै हालतमा पनि हामीले बचाउनुपर्छ भनेर त्यतिखेर नरबहादुर भण्डारी साहब प्रेसिडेन्ट सिक्किम प्रदेश कङ्ग्रेस कमिटीको हुनुहुन्छ है। त्यतिखेर सबैजनाले चाहिँ हामीले पत्रचार गरेर चाहिँ हामीले एसटिएनएम हस्पिटललाई चाहिँ कुनै पनि हालतमा चाहिँ बचाउनुपर्छ, त्यसलाई चाहिँ बिक्री गर्नु हुँदैन, त्यसलाई चाहिँ कुनै बिजनेसको साधन अर्थात् आफ्नो सपोर्टरहरूलाई दोकान बाँड्ने, मल बनाउने अथवा बाहिरको कम्पनीहरूलाई त्यसलाई जमिन बेच्ने यो कार्यक्रम चाहिँ कुनै हालतमा पनि हुनु हुँदैन। रोड मुनिको पनि है, रोड मुनिको त अहिले त्यो त अब तोडिँदैछ, डिसमेन्टल हुँदैछ। दुईटैको कुरा गरेको। अथवा हामीलाई के चाहेको छ भन्दाखेरि गान्तोकवासी अथवा सिक्किमवासीलाई है सोचाइगाङ हस्पिटल हामीलाई दुईटा हस्पिटल हुँदाखेरि केही पनि हुँदैन, त्यो मल्टी स्पेसिलिटी हस्पिटल हुन्छ। राज्यको लागि मात्र नभएर त्यो सायद हुनसक्छ नर्थ बेङ्गलको लागि एउटा सबसे ठुलो हस्पिटल हुनसक्छ। गर्वसाथ म भन्न चाहन्छु है, हस्पिटल बुवाको बिरामीले गर्दाखेरि म त सारा देशको हस्पिटल म चारिसकेँ र यो जुन चाहिँ मल्टी स्पेसिलिटी हस्पिटल बनेको छ सोचाइगाङमा त्यो साँच्चै नै एउटा हाम्रो लागि धरोहर हो है। एउटा यत्रो ठुलो अब निर्माण पहाडी क्षेत्रमा भएको छ, त्यसलाई अर्कै स्तरको हामीले हस्पिटल बनाऊँ। तर हामीले यो जुन चाहिँ अब एसटिएनएम हस्पिटललाई छ नजिक हुन्छ के हुन्छ कसो हुन्छ, किनकि मैले भनि नै हालेँ मलभन्दा सबसे ठुलो कुनै व्यक्तिलाई अथवा समाजलाई चाहिएको छ हस्पिटल हो। जान हे त जहान हे भनेर भन्छ नि त है। अन्त मैले भनि नै हालेँ समस्त सबैजना त्यतिखेर हामी अहिले वर्तमान एसकेएमको साथीहरूकोबाट पनि एसटिएनएम हस्पिटल चाहिँ बाँचिनुपर्छ भन्ने कुरोहरू चाहिँ आएको छ 2019भन्दा अगाडि है। सेभ एसटिएनएम है, हामीले कतिजना अहिले एसकेएम सरकारमा अब कतिजना अब उच्च पदहरूमा हुनुहुन्छ, उहाँहरूले पनि सेभ एसटिएनएम भनेर र्यालीहरू निकाल्नु भएको। तर सरकारमा पुगेर चाहिँ यो कुराहरू चाहिँ बिर्सिदिएछ भने चाहिँ पछि सरकारबाट हट्दाखेरि चाहिँ धेरैवटा कुरा चाहिँ अप्ठ्यारोमा पर्न जान्छ है। यही सन्दर्भमा जब चाहिँ त्यो हस्पिटल तोडिन्छ इत्यादि भन्ने कुरामा चाहिँ मैले आजको कुरो होइन है, यहाँ हेर्नुहोस् 8 तारिक मार्च 2019मा व्हाइट पेपर अन प्रेजेन्ट एसटिएनएम भनेर मैले माग पनि राखेको थिएँ है। त्यतिखेर एसडिएफ सरकारै थियो, त्यतिखेर मैले त्यतिखेर माग पनि राखेको थिएँ है, यो चाहिँ के गर्न आँटेको हो त यो हस्पिटलमा भनेर भन्दा मैले अहिलेसँग यो मैले त्यतिखेर सेक्रेटरी हेल्थ एन्ड फ्यामिली वेलफेयर डिपार्टमेन्टलाई लेखेको थिएँ, अझैसम्म पनि के गर्न आँटेको हो त भन्दाखेरि चाहिँ दस्तावेज हामीलाई यो सार्वजनिक गरेको छैन, मलाई सार्वजनिक गरेको छैन। अन्त त्यसो हुँदाखेरि चाहिँ हामीलाई लाग्दछ कि काहीँ न काहीँ गएर चाहिँ यो जनताको हितको कुरा हुँदैन भन्ने हामीलाई डर लागिरहेको छ। अझ म तपाईँलाई भिडियो देखाउन चाहन्छु। यहाँनिर एसटिएनएम हस्पिटलमा हामीले अप्रिल 2010मा हामीले धरना समेतमा राख्यौँ। यहाँनिर यो पुरानो मेरोमा भिडियो छ है, पुरानो यहाँनिर अहिले सोनाम लामा हुनुहुन्छ, अहिले है मन्त्री हुनुहुन्छ, उहाँ पनि हामीसँग धर्नामा हुनुहुन्थ्यो होइन। अन्त भण्डारी साहब हुनुहुन्थ्यो। यो त्यतिखेर एसटिएनएम हस्पिटल बचाउनुपर्छ भन्ने कुरो तपाईँले यहाँनिर देख्नुहुन्छ। त्यतिखेर अप्रिल 2010मा अहिलेको सरकारमा मन्त्री हुनुहुन्छ है श्री सोनाम लामा। हामी सबैजना सुन्नुहुँदैछ तपाईँले? यो डिस्ट्रिक्ट कोर्टको अगाडिपट्टि अप्रिल 2010मा हामीले धरना पनि बसेको थियौँ। प्राय तपाईँलाई
पनि याद छ। र अहिले जस्तो मानिलिनुहोस् पवित्र मानव एसकेएम पार्टीमा नै एउटा उच्च पदमा हुनुहुन्छ है, हामी सबैजना बसेको थियौँ यो धरनामा। हाम्रो बस्ने उद्देश्य चाहिँ के थियो भन्दाखेरि र हाम्रो धरना बस्ने उद्देश्य चाहिँ त्यतिखेर सबैजना विपक्ष दलहरू 2010 मा एसकेएम पार्टीको त अब निर्माण भएको थिएन, तर पनि एसकेएमको अहिले एसकेएम पार्टीको उच्च पद अधिकारीहरू जति पनि हुनुहुन्थ्यो सबैजना हामी धरनामा बसेको थियौँ। र उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ एसटिएनएम चाहिँ सिक्किमे जनसमुदायको लागि र आउनेवाला भविष्यको लागि चाहिँ कुनै पनि हालतमा चाहिँ एसटिएनएम चाहिँ बाँचिनुपर्छ भन्ने मेरो मत छ। र म यो चाहिँ सरकारलाई दुई हात जोडेर 10 औँली जोडेर है, यो कुरा सायद अब विपक्ष दल अथवा अरू सामाजिक संस्थाहरूबाट पनि आउनुपर्ने थियो, सबैजनाबाट आउनुपर्ने थियो। किन चाहिँ यो कुरोहरू आएको छैन, के कसो हो त्यो मलाई याद भएन, म अरूको लागि के भन्नु सक्दिनँ। तर म चाहिँ यो कुरा विषय लिएर चाहिँ म चाहिँ चुप्पो लागेर बस्नु सकिनँ है। र सरकारलाई पनि जति पनि अब हामीले अब केही उयो गर्दाखेरि खालि विपक्ष यो बोल्नु जानेको छ, यो खालि आलोचना गर्छ भने आलोचना गर्ने उद्देश्य होइन। तर एकपल्ट चाहिँ हाम्रो हातबाट चाहिँ यो जमिन गइसक्यो भने 99 इयर्सको लिज हुन्छ, के को लिज मैले सुन्दैछु 99 इयर्सको लिज हो अरे, अरेमा छु। अब हेर्नु दस्तावेजहरू कसले दिएको, कसरी दिएको है, यत्रो अब हाम्रो यो प्राइम ल्यान्ड कसरी दियो होइन। उहिलेनिर त्यहाँनिर वेस्ट पोइन्ट स्कुल थियो, त्योभन्दा अगाडि सायद त्यहाँनिर एउटा बाबुराम के भन्छ कसजु है नामथाङको त्यो उहाँ के भन्छ उहाँको कोठी पनि भन्यो, कसको त्यो जमिन कहाँको पर्दछ के त्यो यसको यो खोज्नुपर्छ। र सामाजिक जति पनि संस्थाहरू सामाजिक कार्यकर्ताहरू सचेत हुने बेला आएको छ। र सरकारलाई पनि एकपल्ट अब मुनिपट्टिको के कसो गरी हेऱ्यौँ, तर सिक्किमेवासीले चाहिँ कुनै पनि हालतमा चाहिँ माथिल्लो हस्पिटललाई चाहिँ मल बनाउने, त्यहाँबाट आफ्नो सपोर्टरहरूलाई दोकान बाँट्ने, के गर्ने कसो गर्ने अथवा कुनै कम्पनीलाई दिने यस्तो कामहरू चाहिँ गर्नु हुँदैन। मलै बनाउँछ भने के भन्छ गान्तोकको यो बाहिरनिर सबब्समा बनाउँदाखेरि भयो, किनकि अब हामीले देख्दैछौँ मलहरू त बाहिर अलिकति सहरदेखिको बाहिर पनि है निर्माणहरू भइरहेको छ है। बजारहरूको यस्तो हाम्रो प्राइम ल्यान्ड चाहिँ हाम्रो हातबाट एकपल्ट उम्केछ भने चाहिँ हाम्रो हातबाट यो चाहिँ अब जान्छ। त्यसले गर्दाखेरि चाहिँ म भन्न चाहन्छु एसटिएनएम हस्पिटलमा चाहिँ एसटिएनएम हस्पिटल नै होस् अथवा अस्पताल नै होस्, जुन चाहिँ अब समाजको लागि चाहिँ सबसे उपयोगी कुरो हुन्छ। धेरै धेरै धन्यवाद।